अवश्य भेटौँ हामी तालिस पत्र बारे कुरो गरौँ। यसलाई अङ्ग्रेजीमा इस्ट हिमालयन फिर भनिन्छ भने यसको बाइनोमी नाम एबिस स्पेक्टाबिलिस छ। यो पिनासिया फ्यामिलीमा पर्छ। तालिस पत्रलाई काहीँ काहीँ घनसिया पनि भनिन्छ। यो नेपाल भारत भुटान लगायतका देशहरूमा समुद्र सतहदेखि 2300 देखि 3700 मिटर माथिसम्म पनि भेटिएको छ। नेपालमा मुख्यतः लाङटाङ मकालु बर्न अन्नपूर्णतिर पनि भेटिएको छ। यो 60 मिटरसम्म अग्लो हुनसक्छ। यसको पात अथवा निडल 4 सेन्टिमिटरसम्म लामो हुन सक्ने हुन्छ। यसको कोन चाहिँ सिलिन्ड्रिकल हुन्छ र 10 देखि 16 सेन्टिमिटरसम्म लामो हुनसक्छ। हावाको माध्यमबाट बीजहरू फिजिने हुन्छ। यसको फर्निचर एकदम लामो समय टिक्ने हुनाले एकदम डिमान्डमा छ। परम्परागत औषधिमा यसको प्रयोग भइरहेछ, जस्तै विभिन्न श्वास प्रश्वासका रोगहरूमा। हिउँ र कुहिरोले राम्रो थ्याक्न सक्छ, त्यही भएको कारणले गर्दा यो चिसो ठाउँमा फर्स्ट आउँछ। चरा तथा जनावरको लागि पनि यो बासस्थानको रूपमा उपलब्ध हुन्छ। माटो बग्न नदिएको कारणले गर्दा भुच्छे हुनबाट बचाउँछ। बन्दगल फडानी बढी मात्रामा घरेसी जनावरले चर्नु चोरी सिकारी अध्ययन कारणले गर्दाखेरि चाहिँ यसको सङ्ख्या घटिरहेछ। यसलाई स्नो लाइन इन्डिकेटरको रूपमा पनि प्रयोग गरिन्छ। यो ढिलो बढ्ने हुन्छ। अहिलेलाई यो दुर्लभ सल्लोको जानकारी यति नै।